सद्भाव संबंध को समीक्षा र समझौता को सिंहावलोकन में अघोषित परंपरा को निरंतरता प्रधानमंत्री को दक्षिण दौड़ एबी न्यूज दिल्ली खबर एक्सप्रेस मुख्य प्रायोजक कंसाई नेपाल पेंट्स प्राली सालीमार सीमेंट एभेन्यूज दिल्ली खबर एक्सप्रेसमा स्वागत छ म प्रमोद नेउपाने प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको पलपलका खबरहरू निरन्तर अपडेट गराइरहेका छौं र भ्रमण विशेष केन्द्रित प्रसारणमा नयाँ दिल्लीबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौं भ्रमणसँगै भ्रमणका उपलब्धि यस प्रतिका अटेका टिप्पणी र यसका उपलब्धि बारेको सठिक समीक्षाको क्रममा पनि छौं र प्रधानमन्त्री पुष्पकमल दाहालको यो भ्रमणले विशेषत आर्थिक रूपमा के उपलब्धि दियो या दिन सक्छ भन्ने विषयमा केन्द्रित रहेर संक्षिप्त छलफलको क्रममा छौँ र हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्य यहाँलाई स्वागत छ नमस्कार सबै प्रधानमन्त्रीको भ्रमण कस्तो रह्यो आर्थिक कोणबाट भन्दाखेरि अब हामीले देखेको हिजो र आजको कुरा र जुन नेपालका प्रधानमन्त्री आउँदाखेरि अवश्य पनि यहाँ चाहिँ एउटा हलचल हुन्छ कि नेपालमा अब केही नयाँ चिज आउने हो कि भन्ने खालको यो आज चाहिँ अवश्य पनि निजी क्षेत्रले गर्छन् र त्यो सन्दर्भमा आज जुन ब्रेकफास्ट मिटिङमा भारतबाट चाहिँ केही नभए पनि 15 सिनियर बिजनेस लिडरहरू थिए र प्रधानमन्त्रीजीलाई चाहिँ उहाँले चाहिँ भएका समस्या उहाँले राख्नुभयो जस्तो अहिले युनिलिभरको चाहिँ 2 महिना भयो फ्याक्ट्री बन्द भएको बिल्गन्समा चाहिँ कस्टमर समस्याहरू विभिन्न प्रकारका समस्याहरू त्यो समस्याहरूको बारेमा र सम्भावनाका पनि कुरा उहाँले गर्नुभयो कि नेपालमा चाहिँ एक्सलेन्स सेन्टर्सका चाहिँ सेन्टर्सहरू खोल्ने त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ यो मिटिङ बडा निजी क्षेत्र प्रकारको मिटिङ भयो जहाँ चाहिँ स्पष्ट भाषाले अनडिप्लोमेटिक भाषाले नेपालमा काम गर्ने कति अप्ठ्यारो छ भन्ने खालको कुराहरू हाम्रा भारतका उद्यमीले राखे र त्यो सन्दर्भमा जुन आधारले प्रधानमन्त्री जवाब दिनु मलाई खुसी नै लाग्यो कि प्रधानमन्त्रीले भन्नुभयो कि नेपालको अहिले एउटा नयाँ चरणको सन्दर्भमा आर्थिक र विकासको कुरामै उहाँहरूको चाहिँ मेन फोकस छ र त्यो सन्दर्भमा नेपाल फर्किएपछि पनि अवश्य पनि उहाँले केही गर्छु भन्ने खालको विश्वास दिलाउनु भएको छ त्यसले गर्दाखेरि अब 1 घन्टाको मिटिङमा निजी क्षेत्रमा अवश्य पनि केही न केही होला भन्ने चाहिँ एउटा आशा चाहिँ सबै साथीहरू फर्किएका छन् भारतीय औद्योगिक व्यवसायको मुख्य गुनासोहरू के थिए बुदागत रूपमा 1-2 भन्दाखेरि के थिए त्यस्ता नेपालमा समस्या भइराखेको र समस्या हामीले देखेको एउटा लेबर ल जुन बडा कम छ कमजोर छ त्यसले अप्ठ्यारो पारिरहेछन् नेपालको ऊर्जाको सन्दर्भमा खालि यो भारतीयलाई होइन हामी सम्पूर्ण नेपालीलाई समस्याको रूपमा यो खडा भएर बसिरहेछन् र त्योभन्दा महत्त्वपूर्ण पनि हाम्रो डिसिजन प्रोसेसमा ढिलाइ हुने जुन आधारले एडप्टको चाहिँ डिसिजन हुनेमा उहाँको चाहिँ यो 3 चाहिँ मेन उहाँको एजेन्डा थिए विशेष त सबै प्रधानमन्त्रीको भारत भ्रमणमा यस्तै मुद्दाहरू उठ्छन् प्रत्येक प्रधानमन्त्रीले लगानी गर्न आउनुहोस् यसको वातावरण छ यो जतिको उपयुक्त मौका कहिल्यै हुँदैन भन्छन् तर नीतिगत रूपमा सुधार गर्नुपर्ने पक्षमा कहिल्यै ध्यान दिएको पाइँदैन अहिले प्रधानमन्त्रीले पनि त्यही पूर्ववत्त भनाइहरू दोहोऱ्याउनु भयो कतिको विश्वस्त हुनसक्छ भारतको निजी क्षेत्रकी एउटा प्रधानमन्त्री अब कति कार्यकालको लागि हो भन्ने पनि हुँदैन त्यति मात्रै कुराले पर्याप्त हुन्छ र हेर्नुहोस् निजी क्षेत्रले लगानी गर्दाखेरि आफ्नो जग्गा धन सम्पत्ति धितोमा हालेर ब्याङ्कबाट ऋण लिएर लगानी गर्ने हो यो वर्ग त्यस्तो खालको वर्ग हो र त्यो वर्गले कहीँ लगानी गर्दाखेरि धेरै सोच्छन् होइन कसैको भनाइमा जाँदैन उसले नेपाललाई नजिकबाट हेरिरहेछ यो भारत मात्रै होइन संसारका उद्यमी जो नेपालमा लगानी गर्ने नेपाललाई बडा नजिकबाट हेरिरहेछन् र नेपालको समस्या के छ भने जुन मुलुकमा 26 वर्षमा 24 प्रधानमन्त्री भइसकेको छ जुन तपाईँको 6-7 वर्षमा हाम्रो चाहिँ महत्त्वपूर्ण बिल्सहरू पार्लियामेन्ट अड्केर बसिरहेछन् नेपालकै साँच्ची नै यो चाहिँ हामीले चाहिँ लगानी भित्राउनु खोजेको हो भन्ने खालको प्रश्न सबैले गर्छन् त्यसैले मलाई लाग्छ प्रधानमन्त्रीले भन्ने चिज उहाँले भन्नुभयो अब त्यो गराइमा देखिन्छ होइन अब उहाँले गर्नुहुन्छ हुन्न आश गरौँ गर्नुहुन्छ भनेर
तर भविष्यको दिनहरूमा चाहिँ जुन प्रकारको चाहिँ विश्वास हामीले चाहिँ दिलाउन प्रयास गर्ने त्यो चाहिँ इन रियालिटी त्यसलाई चाहिँ कन्भर्ट नभएको हामी देख्छौँ। त्यसले गर्दाखेरि यसको अर्थ हामी लगानी गर्न आउनुहोस् चाहिँ भनिरहने सधैँ, तर उहाँहरूले खोजेको चासो र चिन्तालाई सम्बोधन गर्न चाहिँ कहिल्यै प्रयत्न नगर्ने मात्रै देखियो होइन। म के भन्न चाहन्छु, केही दिन अगाडि अफगानिस्तानको प्रेसिडेन्ट यहाँ आएको थियो, नेपालको हाम्रो प्रधानमन्त्री अगाडि आएको थियो, र अफगानिस्तानको प्रधानमन्त्री स्पष्ट भाषामा तपाईँहरू अफगानिस्तानमा आउनुहोस्, उहाँले प्रोजेक्टका नामहरू उहाँले उल्लेख गर्नुभयो, उहाँले विशेष सहुलियत के दिने उहाँले स्पष्ट रूपले राख्नुभयो, र उहाँले विश्वास दिलाउनुभयो कि तपाईँको लगानी हाम्रो मुलुकमा हाम्रो आन्तरिक जति समस्या भए तापनि तिमीहरूको लगानी हामी सुरक्षित दिन्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभयो होइन। कि हामी त्यो भने त हामी के भने लगानी गर्न आउनुहोस्, नेपाल बडा राम्रो छ, नेपालमा पर्यटनको सम्भावना धेरै छ, ऊर्जामा त जल स्रोतको त अब भन्नै पर्दैन, त्यसले गर्दाखेरि नेपालमा सम्भावना छ भने यो सपनाले नेपाल बिग्रिँदैन। अहिलेको सत्य के हो भने म साहको अध्यक्षको नाताले आठवटा मुलुक मध्येमा डुइङ बिजनेस सबैभन्दा कमजोर नेपाल छ, म्याक्सिमम करप्सन नेपाल छ, र नेपाल सबभन्दा गरिब मुलुक भइसकेको छ आठवटा मुलुकमा, जबकि दस वर्ष अगाडि हामी कहाँ थियौँ र आज कहाँ पुगे, के कारण हो? यो अध्ययन हाम्रा ठुला नेताहरू यस्तो भ्रमण गर्दाखेरि त्यसलाई एउटा चाहिँ विशेष एउटा चाहिँ टिम हालेर छलफल गरिकन कारण के त हामी जाँदाखेरि के भन्दाखेरि चाहिँ उहाँलाई विश्वास दिलाउन सक्छु भन्ने खालको होमवर्कै नहुने। त्यही त प्रत्येक भ्रमणमा प्रधानमन्त्रीहरूले निजी क्षेत्रलाई छुटाउन चाहिँ नछुटाउने लिएरै आउने होइन, उनीहरूका एजेन्डा उनीहरूका प्राथमिकता के हुन् भन्ने विषयमा गहन छलफल नगर्ने, अनि आएर आउनुहोस् लगानी गर्नुहोस् हाम्रा व्यापारी साथीहरू लिएर आएको छु उहाँहरूसँग छलफल गर्नुहोस् मात्रै भन्ने नि यो प्रवृत्ति कति निरन्तर रहिरहने होइन, मुख्य चासो र चिन्ता त त्यो रह्यो नि अवश्य पनि। तर यसमा म अर्को के आधारले म भन्न चाहन्छु भने यो नेपालको निजी क्षेत्रको पनि कमजोरी हो। हामी नेपाली उद्यमीले के खालको लगानी हामी भित्राउन चाहन्छौँ, नेपालमा कहाँ हामी कमजोर छौँ र विदेशी लगानी हामीलाई कहाँ चाहिन्छ हामीले अध्ययन पनि गरेको छैन। त्यसले गर्दाखेरि हाम्रो कमजोरीलाई पनि सुधार्नु पनि निजी क्षेत्रको जरुरी छ। हामीमा न एउटा युनाइटेड भोइसमा हामीले अगाडि बढ्न सकिरहेछौँ, हामीले भोलि नै धनी कसरी हुने प्रकारका हामी त्योतिर हामी लगाइरहेछौँ र देशलाई धनी बनाउने हामी कुरा कम गरिरहेछौँ। भन्दाखेरि हाम्रो अहिले चाहने के हो भने म त भन्छु, यो मैले भनिरहेछु कि न्यूनतम आर्थिक एजेन्डा नेपालमा नबनेसम्म जो प्रधानमन्त्री आएर जे बोले तापनि त्यसलाई अगाडि बढाउन सक्ने सम्भावना म कमै देख्छु। पञ्चेश्वरको तपाईँले हेर्नुहोस्, फास्ट्र्याकको प्रोजेक्ट तपाईँले हेर्नुहोस्, जिएमआरको प्रोजेक्ट जुन छ त्यो हेर्नुहोस्, विदेशी लगानीका कुरा हामी गर्छौँ, जहाँको एउटा बोलीमा एउटा भाषा हुन्छ त्यो गराइमा अर्कै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो न्यूनतम आर्थिक एजेन्डालाई संसदबाटै, यो कुनै सरकारले गर्ने संसदबाटै राष्ट्रिय एजेन्डा बनाएर त्यसमा निजी क्षेत्र र सिभिल सोसाइटीका मान्छेहरू त्यसलाई चाहिँ एउटा ठुलो हाई लेभल कमिटी बनाएर त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सकियो खण्डमा, बिना पोलिटिकल इन्टरभेन्सनको रूपमा हामीले त्यसलाई दिन सक्यो भने नेपालको विकास हुनु धेरै समय चाहिँ लाग्दैन। अब अलिकति अर्को सन्दर्भ, हुन त नेपालको सबैभन्दा ठुलो व्यावसायिक साझेदार भन्ने कि अब सबभन्दा बढी हामीले जे लान्छौँ यहीँबाट लान्छौँ, व्यापारमा धेरै समस्या छन्, हामी 65% व्यापार भारतसँग मात्रै गर्छौँ तर भारतसँगको व्यापार पनि समस्या रहित छैन। यो विषयमा प्रधानमन्त्रीज्यूले भारतीय समकक्षी या भारतीय उच्च अधिकारीसँग केही राख्नुभयो यो प्रसङ्ग? अब नेपाल र भारतको सन्दर्भमा हामी जोड्दाखेरि धेरै कुराहरू राजनीतिक मुद्दामा सबै जोडेर आउँछ, हाम्रो विकासका कुरा, हाम्रो निजी क्षेत्रका समस्याहरू सबै यो पोलिटिकल भाषामा जान्छ। भनाइ अर्थ के हो भने नेपालको र भारतको पोलिटिकल एउटा चाहिँ स्थिरता रहेको खण्डमा अरू सबै अगाडि बढ्दो रहेछ, समस्या पनि हल गर्न बडा सजिलो, र जब चाहिँ तपाईँको पोलिटिकल डिफरेन्स आउने बित्तिकै नभएका कुरालाई पनि त्यसलाई चाहिँ एउटा इस्युको रूपमा बनाएर चाहिँ समस्या खडाउँछ। त्यसले गर्दाखेरि यो पोलिटिकल एउटा एजेन्डालाई चाहिँ साँच्चै नै हामी नेपालीले पनि एउटा चाहिँ आफ्नो नेसनालिटी नबिर्सेर नेपाललाई चाहिने के कुरा स्पष्ट रूपले भारतलाई हाल्न सकिएको खण्डमा मलाई लाग्छ भारतले पनि बुझेको छ। एउटा भारत ठुलो एउटा मुलुक हो, इट्स इन्टरनेसनल एउटा चाहिँ व्यापार गरिरहेछ, भन्दाखेरि नेपालले कुरा बुझाउन नसकेको चाहिँ म यो चाहिँ भन्छु।
व्यापार घाटा कम गर्ने प्रयत्न गरिने भन्ने सबै प्रधानमन्त्रीको भ्रमणका एउटा एजेन्डाभित्र पर्छ, तर त्यस्तो रूपमा देखियो र? त्यो चाहिँ मैले देखेन। किन मैले देखेन भने निजी क्षेत्रलाई साँच्चै सहभागी गर्ने हो भने जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि र नरसिम्हा राव भारतको प्रधानमन्त्री हुँदाखेरि उहाँले उद्योग वाणिज्य महासङ्घ र सिआइएलाई एउटा जिम्मा दिएको थियो कि भारतको लगानी नेपालमा कसरी बढाउने र साथसाथै भारतको जुन लगानीबाट चाहिँ नेपालबाट भारतमा एक्सपोर्ट गर्ने कसरी गर्ने भन्ने खालको उहाँले हामीले छ महिनाको एउटा टिम उहाँहरूको लेभलबाट हामीले चाहिँ गठन गर्न दिएको थियो र त्यो गठन भएपछि हामीले त्यो रिपोर्टलाई उहाँको दुई बिचकोमा हामी हैदराबाद हाउसमा हामीले चाहिँ दिएको थियौँ र त्यो आधारमा नेपालमा एउटा ट्रेड ट्रान्जिटको ठुलो परिवर्तन आएको थियो त्यो निजी क्षेत्रको भनाइको आधारले। र त्यसले गर्दाखेरि त्यही बेलामा डाबर युनिलिभर आइटिसीको लगानी नेपालमा आएको थियो र त्यस्ता खालको हाई लेभल कमिटमेन्ट अहिले देखेको छैन। अहिले के छ भने अहिले यो संविधानकै कुरा बढी हुन्छ। अब संविधान कसको लागि भन्दाखेरि संविधान नेपालीको लागि भन्छन् तर नेपाली चर्चा नेपालीको लागि भन्छन् फेरि नेपालीको लागि भन्छन् भन्दाखेरि नेपाली जनताले पायो के त्यो मैले बुझ्न सकिरहेको छैन। त्यसले गर्दाखेरि साँच्चै नै हामीले काम गर्ने भने अलिक सिरियसनेस चाहिँ हामीमा आउनुपर्छ र एजेन्डालाई चाहिँ ठोस रूपमा निजी क्षेत्रले गर्नुपर्ने आर्थिक र विकास हो भने उसलाई एउटा मेन एक्टरको रूपमा ल्याउनुपर्छ। खालि यो होइन कि एउटा भवनमा सयजनाको टोली ल्यायो प्लेनमा चढ्यो मिठो मिठो खाना खायो गफहरू हुन्छ फर्किन्छ त्यति नै हो। त्यसले केही अर्थ छैन। फेरि त्यसै आयो फेरि त्यही फेरि मान्छेहरू पनि त्यही व्यक्तिहरू आउँछन् कसरी आउने हो डेली होइन। त्यसले गर्दा मलाई लाग्छ यस्ता भ्रमण चाहिँ खास गरी निजी क्षेत्रले पनि आफ्नो कुराहरू अलिक बुझेर एकछिनै मानौँ। अहिले निजी क्षेत्रले गर्नुपर्ने के थियो भने यो गभर्मेन्टले गर्ने कुरा होइन। निजी क्षेत्रले अहिले प्रधानमन्त्रीको भिजिटमा हामीले ठुलो 3-4 चाहिँ ठुलो प्रोजेक्ट्सहरू हस्पिटलले भनौँ या हाइड्रोपावर एमओयु सही गर्न सकेको भए त्यो एउटा उपलब्धि हुन्थ्यो नि त। हामी के पछि लाग्छौँ बोलाउँछ कि बोलाउँदैन खानामा हाम्रो नाम छ कि छैन भन्ने हामी हेर्ने होइन। हामी आफ्नो काम हो त्यो चाहिँ हाम्रोमा कमी कमजोर चाहिँ हाम्रो अवश्य नै हो। हामी अन्तिममा छौँ। नेपालबाट जे जति व्यापार भारतसँग भइरहेको छ हुन त त्यो थोरै परिणाममा छ भए पनि समस्या छ। जस्तै क्वारेन्टाइनमा समस्या, एक राज्यबाट अर्को राज्यमा लैजान समस्या, त्यसै गरी भन्सारमा ढिलाइ गरिदिने समस्याले पनि धेरै व्यवसायी उद्योगीहरू होइन प्रभावित भइरहेका छन्। पछिल्लो समय अदुवाको त्यस्तै रूपमा प्रभावित भयो। यी यस्ता समस्या न्यूनीकरणका विषय प्रधानमन्त्रीको तहबाट उठ्यो उठेन अथवा तपाईँहरूको तहबाट उठाइयो उठाइएन अन्तिममा? त्यो उठेको छैन र म अहिले सागको अध्यक्षको नाताले हिजो मात्र मेरो चाहिँ एक्सटर्नल मिनिस्ट्रीसँग कुरा भइरहेको थियो भारतमा र एउटा स्ट्यान्डर्डाइजेसनको चाहिँ हामीले चाहिँ प्रोसेस सुरु गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र सागकै म एकछिन म कुरा छोइहालौँ। अहिले नेपालले बायोलेट्रली मात्र जाँदाखेरि नेपालले साँच्चै नै कति उपलब्ध गर्दैन त्यो आफ्नो ठाउँमा छ। तर साग रिजनको सन्दर्भमा अहिले बिबिआइएनको कुरा भएछ, मोटर भेहिकल एग्रिमेन्ट बडा महत्त्वपूर्ण र भेरी इम्पोर्टेन्ट फर नेपाल। त्यो बिबिआइएन मोटर भेहिकल एग्रिमेन्टलाई हामीले अगाडि सार्न सक्यौँ भने नेपालले ठुलो चाहिँ एउटा चाहिँ त्यसको चाहिँ फाइदा हामी लिन सक्छौँ। त्यही गरिकन अहिले ऊर्जाको सन्दर्भमा साग समितमा ऊर्जाको एउटा फ्रेमवर्क एग्रिमेन्ट भएको छ। नेपालले कसरी चाहिँ नेपालमा चिसापानी हाइड्रो पावर प्रोजेक्ट नेपालमा आउन सक्यो भने 10,800 मेगावाट 1968 त्यो प्रोजेक्टलाई सुरु गरेको आजसम्म हामीले चाहिँ सुरु गर्न सकिरहेको छैन। त्यसलाई हामीले रिजनल कन्टेक्स्टमा बङ्गलादेश नेपाल भुटान र इन्डियालाई ल्याउन सक्यो भने प्रत्येक दिन नेपालको घाटा $2 मिलियनको घाटा भइरहेछ। अहिले त्यो प्रोजेक्ट मात्र आयो भने नेपाललाई त्यसले कहाँ पुऱ्याउँछ भन्ने आधारले चाहिँ यो बिबिआइएन साग चेम्बर सागलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ यस्ता मल्टिलेटरल कुरा गर्न सक्यो भने नेपाललाई त्यहाँबाट पनि फाइदा हुन्थ्यो। अब त्यो कुरा राख्यो राखेन मलाई थाहा छैन, तर अवश्य पनि साग समिट आउँदैछ, नेपाल त्यसको अध्यक्ष छ अहिले पनि, र कमसेकम यस्ता एजेन्डा होस् कि जुन नेपालले साँच्चै फाइदा पाउने खालको प्रोजेक्ट गरोस् न। यो सागको अध्यक्षता दिएको लगभग 1 वर्ष भइसक्यो, नेपालले एउटा काम सागमा अगाडि बढाएको छैन भने कति दुःख लाग्दो कुरा। हामी त्यसको चेयरम्यान छौँ, हामीले गऱ्यौँ कि भने त्यस्ता फर्मुला हामीले युज नगर्दाखेरि भारतलाई मात्र हामीले दोष दिँदाखेरि चाहिँ अगाडि हामी चाहिँ बढ्न सक्दैन। हस्, धन्यवाद। धन्यवाद सर, थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्य। प्रधानमन्त्रीको भारत भ्रमणमा आर्थिक एजेन्डाका विषयमा हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। हेभी न्युज दिल्ली खबर एक्सप्रेस निरन्तर छ, हामीसँगै रहनुहोला।
सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता प्रधानमन्त्रीको दक्षिण दौड एबी न्यूज दिल्ली खबर एक्सप्रेस।